warm greeting from Nepal, the land of Himalayas, the birthplace of Lord Buddha, and the home of resilient and hopeful people. I stand before you today not just as an elected representative, but as a daughter of Himalayas who grew up witnessing inequalities and limited opportunities. But सन् 2023 बेलफास्ट उत्तरी आयरल्यान्ड विश्वका विभिन्न देशका युवाहरूलाई नेतृत्व र परिवर्तनका लागि एकै ठाउँमा जोड्ने वन यङ वर्ल्डको अन्तर्राष्ट्रिय सम्मेलन। यही मञ्चमा शोभिता गौतमलाई 2023 को उत्कृष्ट युवा राजनीतिज्ञको सम्मान प्रदान गरिएको थियो। In politics. Well, thank you for the questions and very good evening, everyone. So to start with, the importance of young people being into politics is that young people have very new ideas and they're very flexible mind, basically. And they just not think about the contemporary time, but they also think about future because young people have longer time. यो सम्मान सामान्य प्रतियोगिता जस्तो थिएन। विश्वका विभिन्न देशका युवा राजनीतिज्ञ मध्ये प्रभाव पारिरहेका व्यक्तिहरूलाई छनौट गरेर दिइने सम्मान थियो। शोभिता गौतम पनि त्यस वर्ष सम्मानित राजनीतिज्ञहरूमध्ये एक बनिन्। A future because young people have longer time to live on. So other important thing is that young people are very flexible in comparison with the older generations. This is because in the contemporary context we can see that world has been a global home to every one of us, and young people are moving here and there, living in different country, in different culture. तर बेलफास्टमा उनको भूमिका पुरस्कार लिनु मात्र सीमित थिएन। उनी त्यहाँ युवा राजनीतिज्ञका रूपमा अन्तर्राष्ट्रिय छलफलमा सहभागी भइन्। In a way, they became very flexible in terms of welcoming ideas and new things. So I think it is very important for young people to be into politics, to welcome new ideas and वन यङ वर्ल्डको अभिलेखमा 2023 का राजनीतिज्ञ सम्मान विजेताहरूको प्रश्न उत्तर कार्यक्रममा शोभिता गौतम पनि सहभागी भएको उल्लेख छ। Out of total population of Nepal, the population of youth is of 40%, is between 16 to 40. But if we see our political scenario there, most of the leaders त्यहाँ उनले नेपालका युवाको अवस्था, राजनीतिमा युवाको सहभागिता र आफ्नो राजनीतिक यात्रासँग जोडिएका विषयमा आफ्नो धारणा राखेकी थिइन्। that we can get benefit of demographic dividend, but if there is no young leaders, it can't be possible to get the benefit of demographic dividend. उनको एउटा भनाइ विशेष अर्थपूर्ण थियो। नेपालको ठुलो जनसङ्ख्या युवाको छ, त्यसैले युवालाई राजनीतिबाट बाहिर राखेर देशको भविष्य बनाउन नसकिने उनको दृष्टिकोण थियो। यसरी हेर्दा बेलफास्ट उनको लागि केवल एउटा विदेश भ्रमण मात्रै थिएन, त्यो थियो नेपालको युवा पुस्ताको आवाज अन्तर्राष्ट्रिय मञ्चमा पुर्याउने अवसर। त्यहाँ उनले पाएको सम्मानले उनको अन्तर्राष्ट्रिय पहिचान अझ झन बलियो बनाएर राखेको छ। अब आउँछ अझ महत्त्वपूर्ण अर्को अध्याय। सन् 2025 अप्रिल 5 देखि 9 गतेसम्म स्थान तासगन्द, उज्बेकिस्तान। यहाँ विश्वका विभिन्न देशका सांसदहरू सहभागी भएको अन्तर्राष्ट्रिय संसदीय सङ्घको 150औं अन्तर्राष्ट्रिय अधिवेशन आयोजना भएको थियो। Our sacred duty is to turn the voice of the people into the policy and pain of the people into protection. In Nepal, we are working to institutionalize justice by implementing our own constitution, which सजिलो भाषामा बुझ्ने हो भने यो संसारका विभिन्न देशका संसदहरूबीच छलफल, अनुभव, आदान प्रदान र साझा समस्यामा सहकार्य गर्ने ठूलो अन्तर्राष्ट्रिय संसदीय मञ्च हो। accountability and inclusion that truly reflects the need of aspirations of the people. And no one understands those aspirations better than today's youth. यसपटकको छलफलको मुख्य विषय थियो सामाजिक विकास र न्यायका लागि संसदीय काम। र त्यही तासगन्द अधिवेशनमा एउटा महत्त्वपूर्ण परिवर्तन भयो। स्वास्थ्य सम्बन्धी नयाँ अन्तर्राष्ट्रिय संसदीय समिति गठन भयो। शोभिता गौतम त्यस समितिको 15औं सदस्यमा निर्वाचित भइन्। Peace too. At a time when parts of the world are falling into war and division, we the youth offer another path, one of the peace, unity and shared humanity. अब यसको अर्थ के हो? यो केवल एउटा पदको नाम होइन,
यस समितिले विश्वका विभिन्न देशमा स्वास्थ्य सेवामा रहेका असमानता, स्वास्थ्यमा पहुँच, महिला तथा बालबालिकाको स्वास्थ्य र सबै नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने विषयमा संसदीय भूमिकालाई अघि बढाउने काम गर्दछ। This assembly to let us bring more people into politics, into parliament, into decision-making positions. We youth can lead, we can bring fresh energy, bold ideas and the speedy results the world needs. त्यसैले तास्कन्दमा सोभिता गौतमले पाएको जिम्मेवारीलाई नेपालको प्रतिनिधित्व गर्दै विश्वव्यापी स्वास्थ्य नीति सम्बन्धी छलफलमा सहभागी हुने अवसरका रूपमा बुझ्न सकिन्छ। And the home of resilient and hopeful people. I stand before you today not just as an elected representative, but as a daughter of Himalayas who grew up witnessing inequalities and a तास्कन्दको यही अन्तर्राष्ट्रिय संसदीय मञ्चमा सोभिता गौतमले स्वास्थ्यलाई केवल अस्पताल र औषधिसँग जोडेर हेर्न नहुने धारणा राखिन्। उनले स्वास्थ्यलाई शान्ति र न्यायको आधार बनाउनुपर्ने विषयमा अन्तर्राष्ट्रिय अपिल समेत गरेकी थिइन्। Forward, step by step, with hope, determination and new generation, courage and unwavering commitment to inclusion. Our sacred duty is to turn the voice of the people into the policy and pain of the people into protection. In Nepal, यसको अर्थ निकै गहिरो छ, किनकि मानिस स्वस्थ छैन भने उसले शिक्षा लिन सक्दैन, काम गर्न सक्दैन, आर्थिक रूपमा अगाडि बढ्न सक्दैन र समाजमा समान अवसर पनि पाउन सक्दैन। त्यसैले स्वास्थ्य केवल व्यक्तिगत समस्या होइन, यो सामाजिक न्याय र विकाससँग जोडिएको विषय हो। यही दृष्टिकोणलाई अन्तर्राष्ट्रिय संसदीय मञ्चमा उठाउनु उनको तास्कन्द यात्राको महत्त्वपूर्ण पक्ष थियो। सोभिता गौतमका यी दुई अन्तर्राष्ट्रिय यात्रालाई एकै ठाउँमा राखेर हेरौँ एकैछिन। सन् 2023 बेलफास्ट, त्यहाँ सोभिता गौतमलाई युवा राजनीतिक नेतृत्वको लागि अन्तर्राष्ट्रिय सम्मान प्राप्त भयो, अर्थात् पहिचान। सन् 2025 तास्कन्द, त्यहाँ उनी अन्तर्राष्ट्रिय संसदीय सङ्घको स्वास्थ्य समितिको सदस्य बनिन्, अर्थात् जिम्मेवारी। पहिलो मञ्चले उनको नेतृत्वलाई अन्तर्राष्ट्रिय रूपमा चिनायो र दोस्रो मञ्चले उनलाई अन्तर्राष्ट्रिय नीतिगत छलफलमा काम गर्ने ठाउँ दियो र यी दुई घटनाबीच एउटा महत्त्वपूर्ण सम्बन्ध पनि देखिन्छ। बेलफास्टमा उनले युवा नेतृत्वको प्रतिनिधित्व गरिन्, तास्कन्दमा उनले स्वास्थ्य र संसदीय नीतिको विषयमा भूमिका पाइन्।